सो म चाहिँ के गर्छु भन्दाखेरि Google. होइन फेसबुक इन्स्टाग्राम वाट एभर इट इज मलाई मनपर्ने कुरा ह्यासट्याग गरेर खोजेपछि तिमी एल्गोरिदम त्यसरी नै भन्छ क्या सो ह्यासट्याग दिस बिकज पिपल आर पोस्टिङ अबाउट इट इट्स जस्ट द्याट तिम्रो फिडमा नआएको हो नि त Proper advice for the students who want to take part in international competitions and events. डेडलाइन 1 डे अगाडि चाहिँ गर्नु हुँदैन डेडलाइन भन्दा अलिकति छिटै सुरु गर्नु Please do not procrastinate. yes not 1 day before deadline I think you never know what you really want to do unless you really try it अनि त्यतिखेर अब पहिला मलाई इन्जिनियरिङ गर्नु मन छैन just by looking at it मैले भनेको भए चाहिँ अहिले म यो पोजिसनमा हुन्न थिएँ के I'm enjoying technology and working So have you tried seafoods or मलाई मनपर्छ one person? मैले त किराहरू पनि ट्राई गरेको छु त्यहाँ so like grasshoppers silkworms crickets scorpion चाहिँ गरेको I want to try that अनि grasshopper crickets Hello and welcome to our next episode of the podcast. And today we have Oshin Panta. Let's welcome her. So before we start, are you in vacation in Nepal at the moment? Kisa, why are you here? I mean, why are you here? No, why are you here? मेरो चाहिँ अहिले समर ब्रेक भइरहेछ युनिभर्सिटीको अनि 2 महिना छुट्टी छ सो आइम हियर Are you planning to do some kind of internship or job? You're just chilling with family. नो म अहिले चिलिङ गरिरहेको छु फ्यामिलीसँग तर अल्सो म एउटा पर्सनल प्रोजेक्टमै काम गरिरहेको छु अहिले चाहिँ Can you talk about that personal project? स्योर म चाहिँ अहिले फ्याब ल्याब भन्ने एउटा मेकर स्पेस छ अनि त्यहाँ चाहिँ एउटा इलेक्ट्रोनिक डस्टबिन छ सो इट वाज एक्चुअली अ पार्ट अफ माई इन्जिनियरिङ प्रोजेक्ट क्लासको प्रोजेक्ट अनि त्यसलाई नै एक्सटेन्ड गरेर चाहिँ अहिले त्यसमै काम गर्दैछु सो डस्टबिन हो जुन चाहिँ अटोमेटिकली सेग्रिगेट्स वेस्ट Hey, nice. Was this kind of invention happened before you have initiated the project? पहिला पनि यस्तो खालको हिस्ट्री छ? Yes. Okay. So what are you trying to bring the improvements in this project? इम्प्रुभमेन्ट भन्दा पनि पहिलेदेखि सिमिलर प्रोजेक्ट्समा काम गर्थेँ एन्ड एभ्री टाइम एभ्रिवेयर आएको यही प्रोजेक्ट आइलाग्छ के एन्ड आइम लाइक इज दिस अ साइन भनेर मैले आइम डुइङ दिस प्रोजेक्ट It's a sign. Do you have other team members as well? Ki personally? Yes. What is your team members ma? 2 other people जो चाहिँ मैसँग पढिराख्नुमा छ So okay. So our main target ma है Okay. So Thailand is often known as this popular tourist destination for everyone to visit around, you know? And it's got a very fun and vibrant culture. So thought of going to like choosing a university in Thailand चाहिँ कहाँबाट आयो? Like how? So मैले सबै ठाउँमा अप्लाई गरेर आएको थिएँ यो चाहिँ अनि थाइल्यान्डको चाहिँ मैले यो युनिभर्सिटीको त्यो अनाउन्समेन्ट देखेको थिएँ अनाउन्समेन्टमा चाहिँ इट वाज लाइक फुल स्कलरसिप अनि त्यो लोकेसन पनि राम्रो युनिभर्सिटी पनि राम्रो एभ्रिथिङ वाज लाइक रियली नाइस अनि टु गुड टु बी ट्रु खालको अपर्च्युनिटी देखेर चाहिँ अनि मैले त्यसमा अप्लाई Was there any specific programs or opportunities that drew attention to you from this university? You can name the university, by the way. I'm a little hesitating to do that because I'm not so very familiar with the word. Yes, मलाई पनि टाइम लागेको थियो यो युनिभर्सिटीको प्रोनाउन्स गर्न चाहिँ चुलालोङकोर्न युनिभर्सिटीमा पढ्छु म चाहिँ त्यहाँको इन्टरनेसनल स्कुल अफ इन्जिनियरिङ ISE. So as you have been studying यो Chulalongkorn University, what has been your overall experience been like so far? Overall experience, I think युनिभर्सिटीको लोकेसन अनि स्टडिज अनि फ्रेन्ड्स कम्युनिटी सबै चिज चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ अल्सो कलेज मात्र होइन त्यो लोकेसन यस्तो छ कि तिमी कलेजबाट बाहिर निस्किने घुम्ने ठाउँमा पुग्छौ के सो त्यो वर्क लाइफ ब्यालेन्स अथवा स्टुडेन्ट लाइफमा त्यो रमाइलो चाहिँ छ Have you encountered any Nepali students there? Yes. कतिजना कस्तो छ कम्युनिटी नेपाली कम्युनिटी अहिले चाहिँ एट द मोमेन्ट अन्डरग्रेडमा चाहिँ 6 जना छ अनि तर मास्टर्स PhDमा पनि हुन्छ अनि सम पिपल आर हाफ नेपाली एज वेल त्यहाँ चाहिँ हाफ नेपाली कस्तो लाइक हाफ थाई हाफ नेपाली ए सो चुलालोङकोर्न युनिभर्सिटी चाहिँ जुन थाइल्यान्डमा बेस छ त्यसमा अरू इन्टरनेसनल स्टुडेन्ट्सहरू कतिको आउँछन् कतिको डाइभर्स छ थाइल्यान्ड र नेपाली इन्डियनहरू पनि छन् कि अरू डाइभर्स ब्याकग्राउन्डबाट मान्छेहरू पनि छन् मोस्टली चाहिँ अब इन्डियाको मान्छेहरू पनि छ अनि नेपाली त भइहाल्यो अनि मेरो साथीहरू चाहिँ अब इरान कम्बोडिया भियतनामहरूबाट छ अनि अफ्यु चाहिँ अब US बाट पनि छ कस्तो भन्दा थाइल्यान्डमा चाहिँ एक्सप्याट्स मान्छेहरू बस्छ
सो त्यहाँको लिभिङ कस्ट कम भएको कारण अनि उनीहरू नै आएर पढ्छ मोस्टली चाहिँ ए ओके सो हजुरले लिनुभएको मेजर चाहिँ कुन थियो चुलालङ्कर्न युनिभर्सिटीमा मैले इन्फर्मेसन एन्ड कम्युनिकेसन इन्जिनियरिङ so the whole idea of information and communication engineering so what कस्तो खालको curriculum it entails अब इन्फर्मेसन एन्ड कम्युनिकेसन भनेको सूचना तथा सञ्चार प्रविधि इन्जिनियरिङ भएन अनि करिकुलमले चाहिँ बेसिकली तिम्रो अब एनसेल एनटिसी वर्ल्ड लिङ्क कसरी काम गर्छ गुगल कसरी काम गर्छ फेसबुक कसरी काम गर्छ यो चाहिँ कम्प्युटर इन्जिनियरिङ इन्डस्ट्रियल इन्जिनियरिङ इन्जिनियरिङ म्यानेजमेन्ट इलेक्ट्रोनिकल इन्जिनियरिङ अनि सफ्टवेयर इन्जिनियरिङको मिक्स हो क्या सो यु गेट a few points from bit of it, everywhere. everything okay so how did your previous academic and extracurricular experiences shape for your interest in information and communication engineering the influence the gareko hola maybe the role mentors or guidance counselors सो मेरो चाहिँ स्टडी वाइज चाहिँ मलाई म्याथ्स मन पर्थ्यो अनि मैले फर्दर म्याथ्स लिएको थिएँ ए लेभल्समा सो फर्दर म्याथ्स पढ्ने बेला नै सबैले के भन्थ्यो भन्दा इन्जिनियरिङमा सजिलो हुन्छ यो सब्जेक्ट पढ्यो भन्ने चाहिँ हुन्थ्यो कि अनि त्यतिखेर चाहिँ म इन्जिनियरिङै गर्छु भन्ने थिइनँ बट लास्टमा त्यो पुरै कोर्स सकाएपछि चाहिँ ल इन्जिनियरिङ इज अ गुड फिल्ड जस्तो लाग्यो अनि त्यतिखेर चाहिँ अब कोभिडको बेला थियो सो धेरै युट्युब हेरिन्थ्यो होइन अनि त्यसमा चाहिँ दुईजना युट्युबर थियो जो चाहिँ म एकदम रेगुलरली हेर्थेँ अनि त्यो दुईवटा युट्युबरको चाहिँ ठुलो हात छ मेरो सब्जेक्ट चुज गर्नेमा चाहिँ सो आई डोन्ट नो इफ यु नो मार्क रोबर भन्ने च्यानल ओके यस सो मार्क रोबर भन्ने छ someone here watching okay yes and Mark Rober चाहिँ actually he was a former NASA and Apple engineer अनि he also gave the MIT commencement speech अनि उहाँले चाहिँ एकदम लाइक इन्ट्रेस्टिङ भिडियोजहरू बनाउनुहुन्छ क्या इट्स 30 minutes long but it's very interesting क्या 30 minutes नै what is related with the same you won't believe सो उहाँको ब्याकयार्डमा चाहिँ स्क्विरल्सहरू आउने कि एकदम सो लाइक बर्ड फिडरको खाना चाहिँ बर्डले होइन स्क्विरलले खाइदिने कि सो स्क्विरलको लागि होल मेज बनाउनु भयो क्या ब्याकयार्डमा it's very interesting. I would recommend. Yeah, please. Especially I will also go and watch it. So, you have already talked about these mentors. Arko ko hununthyo एकजना Mark Rober अनि एउटा Mark Rober अर्को चाहिँ unnecessary inventions भन्ने छ. हजुर. So unnecessary inventions चाहिँ as the name suggests के काम नलाग्ने कुराहरू बनाउने के but the whole process of designing, product designing अनि innovation अनि कसरी त्यो starting idea start भएदेखि त्यो एक्जिक्युट गर्दासम्म कस्तो हुन्छ भनेर त्यो जर्नी चाहिँ इन्ट्रेस्टिङ हुन्छ कि एज मेरो क्वेसन्सहरूबाट डिरेक्टली बुझिन्छ पनि होला द्याट समवान द्याट अ गर्ल है मेरो लागि चाहिँ अ गर्ल वर्किङ इन द्याट स्टेम फिल्ड इट्स भेरी रेयर टु फाइन्ड अनि have you noticed any significant differences while being a woman in the STEM field in different kinds of institutions and organizations that you have been a part of? Just in Nepal mein hudaheriko resources and the resources that you were given at Chulalongkorn University. So as a woman in STEM to minority group त जता पनि हुन्छ आई थिङ्क यो म यहीँ हुँदाखेरि पनि मेरो स्कुलहरूमा पनि थियो मैले काम गर्ने प्रोजेक्टहरूमा पनि हुन्थ्यो अनि बाहिर अहिले युनिभर्सिटीमा पनि छ तर आई थिङ्क द डिफरेन्स द्याट आई फाउन्ड यहाँ स्टेममा काम गर्दा र थाइल्यान्डमा हुँदाखेरि चाहिँ यहाँ चाहिँ अब मैले सबै बुझ्छु थाइल्यान्डमा चाहिँ मलाई थाहै आउँदैन सो म इङ्ग्लिसमै कम्युनिकेट गर्ने हो यहाँ चाहिँ अब मैले सबै चिज बुझ्छु सो कन्टेक्स्ट वाइज चाहिँ पिपल साई अनि लाइक हेजिटेट गर्नुहुन्छ कि most like women or girls in STEM field like मलाई आउँदैन साँच्चै आउँछ र like even though they know त्यो हुन्छ तर वहाँ गएर चाहिँ like people did not hesitate उनीहरू like equally नै ट्राई गर्ने आउँदैन भने पनि सिक्ने भनेर त्यो जोस जुन हुन्छ नि त्यो चाहिँ मैले देखाएको छु मेरो साथीहरूमा अनि इट्स काइन्ड अफ इन्स्पायरिङ त्यो चाहिँ रिसोर्सेसहरू पनि फुल्ली प्रोभाइडेड हुन्छ फर द वुमेन इन STEM एरियाज स्पेसिफिकली चाहिँ मैले देखाएको छैन किनकि त्यहाँ त्यो फर्स्ट प्लेसमै छुट्याउँदैन कि लाइक वुमेन इन स्टेम भनेर मात्र गर्दैन कि सो इफ त्यो ब्यारियरै छैन भने इफ सबैलाई इक्वली ट्रिट गर्यो भने लाइक एभ्रीबडी जस्ट एक्ट्स एज स्टुडेन्ट्स के You have talked about how Thai is their first language, native language. Was there any problem for you to navigate in that path? सो मलाई ल्याङ्ग्वेज अझै पनि आउँदैन म 2 years भइसक्यो अलिअलि खाना अर्डर गर्न आउँछ तर अब युनिभर्सिटी एरियामै अथवा ब्याङ्कक त्यो चाहिँ एकदम डाउन टाउन सेन्ट्रल ब्याङ्ककमा छ अनि त्यहाँ चाहिँ इङ्ग्लिस बोलेर पनि काम चाहिँ बुझिन्छ क्या त्यहाँ सबै तर अलिकति ब्याङ्कक बाहिर गएपछि अलिकति डिफिकल्टी हुन्छ सो लाइक फरेनर्स भनेर बढी चार्ज लिने हुन्छ अनि फरेनर्स भनेर कति कुरै बुझ्दैन त्यहाँ the amount of times that I have been there as well even though I have used Google Translation कति गाह्रो हुन्छ to communicate
to the local people around के स्वादी खा खामुङ खा भनेर जस्तो त्यति हो मलाई भन्न आउने पनि है also moving on, how does the curriculum of information and communication engineering majorly say at this university helps you to grow in this competitive industry? Ke say will be the highlight of the university's curriculum? युनिभर्सिटी करिकुलममा चाहिँ एउटा इन्डस्ट्रियल ट्रेनिङ छ अनि थाइल्यान्ड चाहिँ अब डेभलपिङ कन्ट्री हो नि त सो त्यहाँ अपर्च्युनिटीहरू धेरै छ त्यहाँ कम्पनीजहरू छ अनि पिपल लाइक स्टार्ट देयर ओन थिङ त्यहाँ चाहिँ सो त्यो अपर्च्युनिटी भएको कारण चाहिँ इन्जिनियरिङ पढेर त्यहीँ कुनै रेप्युटेड कम्पनीमा इन्टर्नसिप जबहरू चाहिँ पाउन सजिलो हुन्छ अल्सो त्यो युनिभर्सिटीको रेपुटेसनले नै त्यहाँको त्यो हायरिङ म्यानेजर्सहरूले पनि लिन खोज्छ त्यो युनिभर्सिटीको चाहिँ बिकज इन्टरनेसनल प्रोग्राम हो अनि त्यहाँ चाहिँ थाई र इङ्ग्लिस ल्याङ्ग्वेज बुझ्ने मान्छेलाई चाहिँ एकदमै नै फाइदा छ क्या सो इभन इफ यु जस्ट नो इङ्ग्लिस तिमी मल्टिनेसनल कम्पनीजहरूमा काम गर्न मिल्छ सो यु क्यान जस्ट स्पिक English language and तिमीले पाउँछौ काम So you co-founded Stree in STEM. So can you tell us more about this initiative and its goals? ओके सो स्त्री इन स्टेम चाहिँ मेरो साथीहरू मिलेर हामीले हाई स्कुलमा हुँदाखेरि एउटा प्रोजेक्ट जस्तो सुरु गरेका थियौँ त्यहाँ चाहिँ हामीले हाम्रो जुनियर्सहरूलाई नै कोडिङ वर्कसप्स डिजाइन थिङ्किङ वर्कसप्स डिबेट वर्कसप्सहरू गरायौँ अनि इन अ वे कस्तो भन्दाखेरि स्टेम भन्दा त अब एकदमै बोरिङ फिल जस्तो हुन्छ नि त बोरिङ लाइक कस्तो ठुल्ठुलो वर्ड्स युज हुन्छ नि त अनि त्यो ठुल्ठुलो वर्ड्स नै इन्टिमिडेट हुने कारणले चाहिँ कति गर्ल्सहरूले चाहिँ अथवा जुनियर्स बहिनीहरूले चाहिँ ट्राई नै गर्न नखोज्ने क्या फर्स्टमै सो हामीले चाहिँ अब डिबेटलाई अलिकति इन्ट्रेस्टिङ टपिक्सहरू दिने अथवा कोडिङ पनि इन अ वे कि तिमीलाई नै फ्रुटफुल हुने सो लाइक हामीले चाहिँ नन साइन्स र साइन्स सब्जेक्ट्सलाई मिक्स गरेर प्रोग्रामहरू गऱ्यौँ अनि इट लास्टेड फर 2 years त्यतिखेर अनि इफ एनीबडी इज इन्ट्रेस्टेड टु कन्टिन्यू द्याट प्रोजेक्ट लेट मी नो इन्स्टाग्राममा एट स्त्री इन स्टेम भनेर हाम्रो पेज पनि छ Alright, anyone can join कि Stree in STEM भन्ने बित्तिकै it's only available for women. अहिले चाहिँ हामीले वुमेनकै भनेर राखेको छ. It's still running? No, it's not running right now. तर हामीले प्रोजेक्टहरू गरेर अहिले चाहिँ टिम चाहिँ आफ्नो पर्सनल करियर्समा फोकस भएको कारणले हामीले गर्न पाएको छैन अल्सो अब भर्चुअलमा मात्र सीमित हुन भएन नि त हामीले चाहिँ सबै भर्चुअली गऱ्यौँ अनि हामीले चाहिँ अब यस्तै इभेन्ट्सहरूमा गएर भनिरहेको छौँ यो प्रोजेक्टको बारेमा अनि सो मान्छे टिम खोजिरहेछ मैले एलिजिबिलिटी क्राइटेरिया चाहिँ के हुन्छ anyone interested to work in this field and who is committed. Fair enough. Please, people. At Stree in STEM on IG. So, can you tell us more about the national and international collaborations Stree in STEM engage gareko ahilesamma? If you have to name our people are curious about it. So, Stree in STEम मा चाहिँ हामीलाई आउने कुरा हाम्रो टिमलाई आउने कुरा भन्थ्यौँ गर्थ्यौँ अनि त्यहाँ टु क्रिएट मोर क्रेडिबिलिटी अनि टु क्रिएट मोर एक्सपिरियन्स्ड मान्छेहरूको त्यो भनाइहरूलाई चाहिँ हामीले सो क्यानाडामा 2 जना हाम्रो साथीहरू थिए अनि दे लाइक फुल्ली जस उनीहरू त्यही नै बस्ने मान्छे अनि उनीहरूले हामीलाई हेल्प गर्यो डिबेट वर्कसपमा अनि उनीहरू पनि डिजाइन थिङ्किङ गर्थ्यो सो दे न्यू वाट वी आर गोइङ टु डु उनीहरूको लागि सिमिलर इन्ट्रेस्ट थियो हामीले बोलायौँ मान्छे त्यस्तै हामीले अब अरू ठाउँमा भएको कनेक्सन्सहरूलाई चाहिँ हामीले स्त्री इन स्टेममा युटिलाइज गऱ्यौँ त्यहाँबाट कोलाबोरेट गऱ्यौँ सो हजुरले डिजाइन थिङ्किङ भनिरहेछ सो व्हाट डज दिस टर्म एक्चुअली मिन सो डिजाइन थिङ्किङ भनेको चाहिँ इट्स अ प्रब्लम सल्भिङ मेथड नट एक्ज्याक्टली अ मेथड तर तिमीले प्रब्लमलाई कसरी अप्रोच गर्ने सोल्युसन कसरी निकाल्ने भनेर हो कि डिजाइन So, coming on to the most exciting part. So, what was your reaction when you received diversity and inclusion scholarship from Stanford University to attend the design thinking bootcamp? I think त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ एक्सपिरियन्स थियो मैले त्यो रियलाइज गरेको थिइनँ हुन्छ भनेर सो मैले त्यतिखेर के गर्थेँ भन्दा म डिजाइन थिङ्किङ भनेर म पहिला इन्भल्भ थिएँ त्यो टाइममा अनि मैले चाहिँ वेबसाइटहरू हेर्थेँ कि सबैलाई गुगलमा यु जस्ट सर्च डिजाइन थिङ्किङ वर्कसप्स देन आई वाज लाइक रियली इन्ट्रेस्टेड त्यतिखेर जुन पनि वर्कसप आयो म जान्छु भएको थिएँ कि अनि सबै वेबसाइटहरूमा गएर चाहिँ न्युज लेटरहरू हुन्छ नि उनीहरूको आई हेड सब्सक्राइब टु एभ्रिथिङ अनि ऱ्यान्डमली एकचोटि इमेलको त्यो प्रमोसन्स हुन्छ नि जुन ट्याबमा चाहिँ कहिले पनि जाँदैन त्यहाँ म गएँ त्यो दिन अनि त्यहाँ मैले देखेँ होइन त्यहाँ लाइक स्कलरसिप अपर्च्युनिटी अभाइलेबल खालको भनेर
अनि एक्चुअली त्यो प्रोग्राम चाहिँ 13,000 भनेर थियो कि पहिला, अनि म चाहिँ भयो म तिर्न सक्दिनँ, म चाहिँदैन भनेको थिएँ। पछि स्कलरसिप देखेपछि चाहिँ अनि अब आइल अप्लाई, आइल टेक अ चान्स भनेर मैले त्यो क्वेसन्सहरू थियो It did have an application त्यस्तो एप्लिकेसन होइन, fee. उनीहरूलाई चाहिँ एउटा लाइक एनी प्रोजेक्ट द्याट यु हेड डन जसले चाहिँ डाइभर्सिटी इन्क्लुजनलाई सपोर्ट गर्छ Support खाले गर्छ, के yeah. त्यो क्वेसन्स, अनि मैले त्यो आन्सरहरू गरेँ अनि आई रिप्रेजेन्टेड स्टेन स्टेम त्यतिखेर चाहिँ, अनि मलाई लिनुभयो। So through that stream STEM, you got the ability to be a part of the diversity and inclusion scholarship. You are available as first students to participate in. I don't know. Again, you have to subscribe to the newsletter to know. Which website but do you remember? You must have. The Stanford D School भनेर छ, and D School के वेबसाइटमा सबै अवेलेबल हुन्छ। सबै available हुन्छ त्यहाँ. So can you share some the key takeaways from that design thinking bootcamp and how they've influenced your approach to problem solving? So design thinking को first step भनेको चाहिँ एम्पथाइज हुन्छ क्या, अनि एम्पथाइज भनेको चाहिँ तिमीले जसको लागि त्यो प्रडक्ट बनाइरहेको हो अथवा तिम्रो युजर ग्रुप जुन हुन्छ उहाँको सुजमा बसेर लाइक टु रियली अन्डरस्ट्यान्ड देयर प्रब्लम हो क्या एम्पथाइज भनेको चाहिँ। सो त्यो एम्पथाइज गरेपछि रियल प्रब्लम के हो भनेर थाहा हुन्छ, अनि त्यो प्रब्लम आफ्टर यु नो द प्रब्लम त्यसपछि बल्ल सल्युसन निकाल्ने हो नि त। मोस्ट अफ द टाइम चाहिँ हामी अब सल्युसन हामीलाई यो गर्न मन छ त्यो गर्न मन छ भनेर हेर्छौँ, तर त्यसको निडै हुँदैन क्या। Be in the foot of a user. Yeah, exactly. So what are some online platforms or websites that you recommend for finding information about these kind of events? I think त्यो सुरु गर्नको लागि चाहिँ अगेन गुगलमै गएर वाट एभर युआर इन्ट्रेस्टेड इन वान वर्ड, अब त्यो आर्ट्स हुनसक्छ, आर्ट्स वर्कसप फ्री अनलाइन वाट एभर युआर लुकिङ फर जस्ट सर्च इट अप, अनि त्यो सबै गुगलमा फिल्टर आउट भएपछि त्यहीँबाट स्लोली थाहा हुँदै जान्छ कता के छ भनेर। How do you plan to leverage this kind of experience in your future? Of course, ultimately, तिम्रो personality development हुन्छ, this and that, but also networking को पनि कुरा आउँछ। So how do you plan to leverage this kind of experience and achievements in your future endeavors? अहिले चाहिँ आई थिङ्क इट्स एक्सपिरियन्स जस्तै सिकाउँछ, त्यो सबै ठाउँमा इन्भल्भ भएपछि चाहिँ मलाई के गर्न मन छ के गर्न मन छैन भन्ने छुट्टिन्छ क्या। सो इभन दो म अहिले स्टिल एक्सप्लोर गरिरहेको छु, सबै अपर्च्युनिटीमा गइरहेको छु, तर आई स्टिल डोन्ट नो वाट आई रियली वान्ट टु डु, तर आई नो सम थिङ्स द्याट आई डोन्ट वान्ट टु डु, एब्सोल्युटली डोन्ट वान्ट टु डु, अनि त्यो चाहिँ यो सबै अपर्च्युनिटीहरूले चाहिँ मलाई इनेबल गराएको थियो। So now you are clear that because of this opportunity, it's very clear that you wanted to go to the engineering field. So to open leverage euta bhayo. Can you share a particularly impactful experience or project that you have worked on? Quite a lot actually. Hey, that's a flex. Yes. तर एउटा इन्ट्रेस्टिङ चाहिँ कुन थियो भन्दा इन्क्युबेट नेपाल भन्ने एउटा प्लेटफर्ममा मैले एउटा प्रोजेक्ट गरेको थिएँ फर भिजुअली इम्पेयर्ड कम्युनिटी इन नेपाल। सो हामीले चाहिँ एउटा क्यास रेकग्निसन एप बनाएको थियौँ, अनि त्यसै चाहिँ स्क्यान गरेर कति पैसा हो भनेर भन्थ्यो क्या त्यो चाहिँ, अनि सो भर्बली आउँथ्यो त्यो, अडियो आउटपुट आउँछ क्या। सो ठ्याक्कै फोन लियो, नोटमा स्क्यान गर्यो, अनि चाहिँ 10-20 हजार भनेर आउँछ क्या एपबाट। How did you do that? सो इन्ट्रेस्टिङली मलाई त्योभन्दा अगाडि चाहिँ कम्प्युटर साइन्स इन्जिनियरिङ यस्तोमा केही पनि थाहा थिएन के हुन्छ एक्ज्याक्टली भनेर, अनि त्यो टिममा चाहिँ अरूलाई थाहा थियो। सो म चाहिँ म्यानेजमेन्ट रोलमा थिएँ, अनि त्यो म्यानेज गर्दा गर्दै आई थिङ्क स्लोली इन्ट्रेस्ट बिल्डअप भयो। सो वी अल्सो टक टु सम भिजुअली इम्पेयर्ड पिपलहरू यहाँ नेपालमै, अनि उहाँहरूसँग बोलेपछि चाहिँ एक्चुअली प्रब्लम के हो भनेर थाहा पाएपछि चाहिँ अनि त्यो प्रोजेक्टमा काम गर्न अझै मन लाग्यो क्या। त्यो इम्प्याक्टको लागि चाहिँ यु हेभ टु टक टु द युजर, यु हेभ टु बी इन देयर सुज जस्तो लागेको थियो। So how did you learn about the NOREC Youth Lead Fellowship at Yuwa Nepal, and what motivated you to apply that? So युवा नेपाल भनेको चाहिँ एउटा युथ अर्गनाइजेसन हो यहाँ नेपालमै, अनि उहाँले चाहिँ SRHR सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्समा काम गर्नुहुन्छ। अनि त्यतिखेर यो NOREC अर नोरेकले चाहिँ एक्सचेन्ज गराउँथ्यो कि कसो भन्दा क्याम्बोडिया र नेपालको 10 युथ्सलाई चाहिँ लाइक दुईटाको कन्ट्रीमा पठाएर SRHR र क्लाइमेट चेन्जमा चाहिँ काम गर्नलाई गर्थ्यो, तर अनफर्चुनेटली भर्चुअल भयो मेरो टाइममा चाहिँ। कोभिडको बेला थियो। कोभिडको बेला। How did you first get to know about this opportunity? Again, सो म चाहिँ के गर्छु भन्दाखेरि होइन फेसबुक इन्स्टाग्राम वाट एभर इट इज, मलाई मनपर्ने कुरा ह्यासट्याग गरेर खोजेपछि तिमी एल्गोरिदम त्यसरी नै भन्छ क्या।
So hashtag this because people are posting about it. It's just that तिम्रो फिडमा नआएको हो नि त. So तिम्रो फिडमा ल्याउन त त्यही कुरा सर्च गर्नु पर्यो. So it takes some time, तर त्यो एल्गोरिदम त्यसरी सेट गर्यो भने चाहिँ So it was not त्यही an अनुसार आउँछ. educational or institution that really made you connect through it. No. No, you आफैले नै गरेको solely. Interesting. So have you felt that the experience has shaped your understanding of youth leadership and advocacy को लाइनमा के एक्सेप्ट गरेको छ कि छैन इन्ट्रेस्ट? यप, त्यो एडभोकेसी चाहिँ फर्चुनेटली म एउटा अब प्रिभिलेज ब्याकग्राउन्डबाट आएको भएको कारण चाहिँ आई थिङ्क एडभोकेसी चाहिँ गर्न ठिक हुन्छ हाम्रो ब्याकग्राउन्डको मान्छेलाई चाहिँ, किनकि वी अलरेडी नो सम स्टफ्स. सो बेसिक निड पुरा भएपछि बल्ल एडभोकेसी गर्न सुरु गर्ने हो नि त. सो आई थिङ्क युवा नेपालबाट चाहिँ मैले त्यही सिकेँ, लाइक अरू देयर आर पिपल हु वान्ट टु डु स्टफ्स इन दिस फिल्ड अनि यु जस्ट निड टु फाइन्ड द राइट पिपल टु डु द वर्क. युवा नेपालको मेन मोटिभ चाहिँ के हो? सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ र क्लाइमेट चेन्जमा चाहिँ लाइक नेपाली युवाहरूलाई इन्भल्भ गराउने अनि एडभोकेसी गर्ने हो. So now you have already talked about Yuva Nepalko and climate change. We have seen your work as Girls' Voices for Climate Change. Can you tell us more about how was your pitch and the submission, the whole process of it? Okay, a lot of things on climate change. मैले चाहिँ त्यो अगेन फेरि गुगलमा आएको त्यो पनि होइन. अनि आई गट टु नो अबाउट द्याट थिङ वान डे बिफोर द डेडलाइन. अनि त्यतिखेर चाहिँ सो एउटा आइडिया सोचिहाल्नु पर्ने फर क्लाइमेट चेन्ज अनि भिडियो बनाएर पोस्ट गर्नुपर्ने. सो अगेन एउटा आइडिया मात्र भयो हुन्छ भनेको थियो उनीहरूले. भिडियो चाहिँ कि आफू बोलेको मात्र कि बोलेको अथवा लाइक सो द प्रब्लम अनि निड कहाँ छ अनि लाइक सोल्युसन के हो भनेर. सो त्यो फर्मेटमा बनाउँदाखेरि चाहिँ मैले आई थिङ्क त्यो आइडिया चाहिँ ट्री बुक भन्ने थियो क्या. अनि त्यो ट्री बुक चाहिँ कस्तो भन्दा त्यतिखेर अगेन कोभिड थियो अनि बुक्सहरू धेरै युज भएको थिएन, सबै डिजिटल भइसकेको थियो नि त. सो मैले सोचेको थिएँ चाहिँ त्यो बुक्सहरू एक्सचेन्ज गरेर चाहिँ ट्री नै पाउने क्या मान्छेले. ट्री एज इन प्लान्ट? ट्री अथवा प्लान्ट. ओके. त्यो लाइक एक्सचेन्ज सिस्टम जस्तो खाले एउटा आइडिया थियो. मैले बुझिनँ. सो हाउ डज एक्चुली द बुक्सहरूको युज चाहिँ के भयो त? वेयर डज दिस बुक गो? त्यो बुक्सहरू चाहिँ कलेक्ट हुन्छ नि त एक्सचेन्ज गरेपछि. सो त्यो बुक्सको नाममा तिमीले एउटा प्लान्ट जस्तो पाउँछौ अनि त्यो बुक्सहरू चाहिँ क्यान बी रियुज अथवा डोनेटेड टु समवन एल्स त्यतिखेर चाहिँ. Alright. So what inspired this idea and some of the challenges that you faced while developing it? So inspiration though you have already told about it. The challenges चाहिँ के face गर्नुभयो when you're developing this idea? आई थिङ्क त्यतिखेर म एक्लै मात्र थिएँ यो कम्पिटिसनमा चाहिँ. सो आई थिङ्क एउटा राम्रो टिम जहाँ चाहिँ लाइक डिफ्रेन्ट स्किल सेट्सको मान्छे भयो भने चाहिँ सजिलो हुन्छ. अब म आइडिया सोच्ने मान्छेलाई मैले बिजनेस पर्सपेक्टिभ पनि हेर्न पर्ने, मार्केटिङ पर्सपेक्टिभ पनि हेर्न पर्ने, त्यो चल्छ कि चल्दैन, इन्भाइरोमेन्ट पर्सपेक्टिभ सबै हेर्न सक्दिनँ नि त एउटा मान्छेले. सो त्यो चाहिँ अलिकति डिफिकल्टी भएको थियो मलाई. बट अगेन वान्स यु डु समथिङ तिमीले आफै बुझ्छौ के त्यो गर्दाखेरि. अनि त्यही हो. What advice will you give students who are trying to take part in this international contest? Advice, I mean, it's a proper advice, okay, ma'am? Proper advice for the students who want to take part in international competitions and events. डेडलाइन वान डे अगाडि चाहिँ गर्नु हुँदैन. डेडलाइन भन्दा अलिकति छिटै सुरु गर्नु. Please do not procrastinate. Yes. Not one day before deadline. I think internationalको लागि चाहिँ don't hesitate. Many of the times we hesitate. हामीले international competition like international. They don't know where to start. They don't know where to start. I would recommend some like free webinars. Best thing. Webinars मा पछि झ्याउ लाग्छ तर like first मा webinars like नयाँ हुँदाखेरि चाहिँ webinar भित्र गयो भने पनि like you get to know about so many things and like how यो industry काम गर्छ अथवा like के हुन्छ एक्ज्याक्टली भनेर चाहिँ. सो वेबिनारबाट थाहा पाएपछि अनि त्यही नलेजलाई फेरि रिअप्लाई गर्ने हो क्या अरू ठाउँमा. सो हजुर अघि इन्क्युबेटको कुरा गरिरहनु भएको थियो. सो वाट डज इन्क्युबेट नेपाल डु? के हो यसको मोटिभ अर अब्जेक्टिभ? इन्क्युबेट नेपाल भनेको चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन हो. अनि त्यो चाहिँ अहिले नेपालमा इस्टाब्लिस छ. पहिला चाहिँ हार्वर्ड र एमआइटीको पढेको स्टुडेन्ट्सहरूले फाउन्ड गर्नुभएको, नेपाली स्टुडेन्ट्सहरूले. अनि उहाँहरूले चाहिँ प्रोजेक्ट्सहरूमा हाई स्कुल नेपाली स्टुडेन्ट्सहरूलाई ग्रेड 11-12 ग्याप इयरको मान्छेहरूले चाहिँ प्रोजेक्ट्सहरूमा काम गर्ने अन फिल्ड्स लाइक कम्प्युटर साइन्स, फिजिक्स, बायो, आर्ट हिस्ट्री, सो मेनी थिङ्स. अनि यसमा चाहिँ प्रोजेक्टहरूमा काम गरेर यु फाइन्ड यर टिम, यु फाइन्ड योर पिपल जस्तो हुन्छ इन्क्युबेट नेपालमा चाहिँ. अनि अहिले चाहिँ 4th इटरेसन भएको छ. अनि भर्चुअल पनि हुन्छ, इन पर्सन एक्टिभिटिज पनि हुन्छ. कस्तो कस्तो मान्छेहरूले अप्लाई गर्न मिल्छ टु बी अ पार्ट अफ दिस?
11 12मा पढ्ने मान्छेहरू 11, 12 लाइक after स्टुडेन्ट्स एभ्री in नेपाल मोस्टली चाहिँ अब रुरल एरियाजको मान्छे अथवा माइनोरिटी ग्रुप्सको मान्छेहरूलाई चाहिँ एन्करेज गरिन्छ यो प्लेटफर्ममा रेजिस्टर गर्नको लागि चाहिँ so do you have any kind of project that you had to manage a team and त्यसपछि user requirements हरू गरे कुनै प्रोजेक्ट गर्नु परेको थियो इन्क्युबेट नेपालबाट यस मैले इन्क्युबेट नेपालमा फर्स्ट इयर मैले मेन्टी भएर पनि जोइन गरेको छु अनि अल्सो स्टुडेन्ट लिडर त्यहाँ पछि अर्गनाइज गर्ने बेलामै सो म मेन्टी भएको बेलामा चाहिँ प्रोजेक्ट एक्चुली रियली स्पेसल हुन्छ विच इज अगेन भिजुअली इम्पेयर्डको लागि त्यो एप बनाउने नै काम थियो अनि त्यहाँ चाहिँ टिमलाई म्यानेज गर्नु पर्थ्यो तर इट वाज अ कम्प्युटर साइन्स टिम के अनि म चाहिँ कम्प्युटर साइन्स केही पनि आउँदैन थियो त्यतिखेर तर म्यानेजरियल टिममा हुनुहुन्थ्यो तर मलाई त्यो डिजाइन थिङ्किङको अलिकति एक्सपिरियन्स थियो अगाडि सो आई न्यू त्यो निड असेसमेन्ट अथवा लाइक हाउ टु म्यानेज एन्ड द होल आइडिया अफ इट भनेर अनि त्यहाँबाट चाहिँ मैले स्लोली नेभिगेट गर्दै गएँ त्यो पाथ युएक्स डिजाइनर पनि हुनुभएको थियो होइन हाउ त्यो प्रोसेस चाहिँ सो फ्रम बिङ फ्रम द म्यानेजरियल टिम टु युएक्स डिजाइनर आई थिङ्क त्यो रोल्सहरू चाहिँ लाइक एज यु गो त्यो 2 months लङ प्रोजेक्ट थियो अनि फर्स्टमा म प्रोजेक्ट म्यानेजर भएर काम गरेँ अनि बिस्तारै त्यो युजरसँग कुरा गर्ने पनि हुन्छ त्यो स्टेक होल्डरसँग अनि त्यतिखेर चाहिँ आफ्टर आई टक टु द भिजुअली इम्पेयर्ड मान्छेहरू सो आई वाज लाइक रियली इन्सपायर्ड टु वर्क अन इट अनि उहाँहरूले भनेको अनुसारै लाइक त्यो युजर एक्सपिरियन्स क्रिएट गर्ने कि त्यो एपको लाइक हाउ इट वर्क्स यताबाट जाने लाइक त्यो आइकन्सहरू कहाँ राख्ने त्यसको कलर्सहरू कसरी राख्ने अहिलेसम्म पनि त्यो छ if anyone wants to use it app त छ तर it's not that accurate right now so if you want to contribute we're also on GitHub at Drishti Nepal okay fair enough so how do you handle the logistical and the operational aspects of the organizing workshops and collaborations while balancing your academic commitments as well यो चाहिँ मलाई आफैले नै छक्क पर्छ so whenever I sit in this sofa with any other person how do they manage everything all at once how do you do that please give me your secret please give me your secret भन्दाखेरि पनि बर्नभिटा पावर बर्नभिटा चाहिँ नखाऊ त्यसको लागि चाहिँ बट कस्तो भन्दा एउटा इफ यु हेभ अ कज द्याट यु रियली वान्ट टु वर्क अन त्यसको लागि तिमीले जति पनि टाइम निकाल्न सक्छौ कि एकाडेमिक कमिटमेन्ट्स हुन्छ तर यु डोन्ट स्टडी फर 24 hours यु हेभ सम टाइम अनि सो त्यो टाइम जहाँ चाहिँ तिमी अब इन्स्टाग्राम स्क्रोल गरेर हुन्छ अथवा टिभी हेरेर हुन्छ के गरेर हुन्छ सो लाइक 1 hour per day is also enough opportunity cost you've got to compromise something to get something yes and if you're passionate about something like just go and do it yeah but अहिलेको लागि के छ भन्दा do not have that kind of supportive environment around us कि if you have something to do it then जाऊ भन्नको लागि compared to supporting environment छ compared to पहिलाको history भन्दाखेरि चाहिँ हैन for people who want to do something अहिले त हजुरले भनिसक्यो so many kinds of events so many kinds of opportunities that they were available to you was you solely focusing on what you wanted and searching for it okay fair enough so organizing workshops, collaborations, Incubate, and everything that all have you done? I got to know that you have organized workshops for over 250 girls, which is an impressive feat. So can you share some highlights or key takeaways from that? Key takeaways so this was during COVID and most of the workshops were virtual and 250 cumulative number ho and so individual workshops haruमा चाहिँ हामीले अब sustainability को बारेमा सिकायौं कोडिङ वर्कसप्सहरू पनि हुन्थ्यो अनि लाइक डिबेट्सहरू पनि हुन्थ्यो सो आई थिङ्क एभ्री टाइम नयाँ नयाँ मान्छेहरू आउँथ्यो क्या सो एभ्री टाइम वी वर एबल टु सेयर आवर भिजन एन्ड गोल्स अनि कतिजनासँग त्यो एक्सपिरियन्स म्याच गर्थ्यो क्या सो त्यो एज अ वुमेन इन स्टेम त्यो माइनोरिटी ग्रुप जुन त्यो फिलिङ हुन्छ नि त्यो चाहिँ टु बी एबल टु सेयर द्याट विथ मेनी गर्ल्स चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्थ्यो त्यो वर्कसप्सहरूमा हजुरले अरू काइन्ड अफ गेस्टहरू पनि लिएर आउनुहुन्थ्यो कि हजुरमा टिममा भएको मान्छेले नै युज टु वर्क अन द्याट सो मेन अर्गनाइजिङ र फेसिलिटेटिङ चाहिँ हामीले टिमकै मान्छेले गर्थ्यौँ तर गेस्ट स्पिकर्सहरू पनि ल्याउँथ्यौँ हामीले त्यतिखेर ए ओके एज अ स्पिकर अब यु हेभ अलरेडी अरूलाई बोलाउनुमा यो कुरा आई वान्टेड टु कनेक्ट विथ दिस कि एज अ स्पिकर एट द वुमन टेक मेकर्स सेसन 2023 तिरको so what were some of the key messages that you shared कस्तो key आएको है key messages that you shared त्यो त्यतिखेर मैले स्ट्री for you being
from that being one of the students who didn't have such interest in engineering or science field ma, coming to this field and talking about it, what were the transition or the messages that you think that women or people in general needed to know? I think you never know what you really want to do unless you really try it. अनि त्यतिखेर अब पहिला मलाई इन्जिनियरिङ गर्नु मन छैन, जस्ट बाई लुकिङ एट इट मैले भनेको भए चाहिँ अहिले म यो पोजिसनमा हुन्न थिएँ क्या. आइएम इन्जोइङ टेक्नोलोजी एन्ड वर्किङ विथ लाइक फेलो इन्जिनियरिङ स्टुडेन्ट सो मच. अनि त्यो चाहिँ मैले त्यो एउटा प्रिकन्सिभ थट राखेर सोचेको भए चाहिँ हुँदैन थियो क्या. सक्दिनँ मैले भइगयो. त्यो गरेर चाहिँ युआर मिसिङ आउट अन सो मेनी अपर्च्युनिटिज क्या. त्यसैले just go and try. Don't listen to anyone. Just go and try. Please don't listen to anyone. So हजुरले अब आफूले एउटा एकाडेमिक गर्दाखेरि एक्स्ट्रा करिकुलर एउटा पार्ट टाइम त होला नि भयो, you felt like you had some problem. एउटा च्यालेन्ज. I think at some point मैले यति धेरै प्रोजेक्ट्सहरू गर्न लागेको थिएँ, लाइक आई वाज अल ओभर द प्लेस के. अनि त्यो च्यालेन्ज चाहिँ मैले प्रायोरिटाइजै गर्न सकिरहेको थिइनँ कि. मैले सबै आफ्नो होल टाइममै कहिले यो काम कहिले त्यो काम कहिले त्यो काम भनेको छ, आफ्नो लागि टाइम दिन पाइनँ क्या. सो त्यो ग्याप इयरको बेलामा हुँदाखेरि अथवा 12मै हुँदाखेरि पनि सबै ठाउँमा यति इन्भल्भ भयो कि आफ्नो त केही थाहा नै छैन कि. पर्सनली आफूले है या थाहै पाउँदैन कुन पिसमा गइरहेछ लाइफ भनेर. सो लाइक एउटा एडभाइस चाहिँ लाइक टेक सम टाइम टु लाइक स्टे ब्याक अनि रिफ्लेक्ट अन अल दोज एक्सपिरियन्सेस. के सिक्यो, अब अगाडि कसरी जान मन छ, त्यो एक्सपिरियन्स आएर हजुरलाई थाहा भयो कि यु निड टु रिफ्लेक्ट अपन वाट यु आर डुइङ भनेर. इन द्याट टाइम पिरियड हाउ डिड यु ओभरकेम इट? लाइक हजुरले गर्नुभयो सबै प्रोजेक्ट्सहरू लास्टमा? मैले सबै प्रोजेक्टहरू गरेँ किनकि म पर्सनली चाहिँ लाइक एकदमै लाइक कमिटेड टुवर्ड्स माई वर्क हो क्या. अनि त्यो काम गर्दाखेरि नै त्यो सेटिस्फ्याक्सन आउँछ क्या. अनि ह्याप्पिनेस नै हुन्छ नि. सम पिपल आर वर्कहोलिक्स. यस ओके. त्यो म चाहिँ सरी एकदम त्यो रेस्पोन्सिबिलिटीहरू उठाएपछि लाइक पुरा गर्न मन लाग्ने हो. अनि त्यो पुरा गर्दाखेरि नै त्यो ओके आई साइन अप फर इट, सो आई हेभ टु डु इट भनेर मैले सबै काम गर्थेँ कि त्यतिखेर. अनि अब विकेन्ड्समा हुन्छ अथवा कुनै बाहिर गएको बेला जब यही एक्सपिरियन्स कोसँग सेयर गर्ने हुन्छ नि, त्यतिखेर चाहिँ रिफ्लेक्ट गर्न टाइम हुन्थ्यो कि. तैँले के गरिरहेछस् भनेर नि, ए मैले यो गरिरहेको छु, त्यो गरेको छु, यसो गरेँ उसो गरेँ हुन्थ्यो. So how do you stay motivated and manage stress? You say very kind of coming to the very smooth and layout of the question, how do you manage stress? How do you do that? Can you just be, I get distracted by being busy. Sometimes yes. कस्तो भन्दा इफ अरू चिजको स्ट्रेस छ भने, पर्सनल स्ट्रेस छ भने वर्क गर्ने, वर्कको स्ट्रेस छ भने पर्सनल एक्टिभिटिज गर्ने के. सो यु जस्ट लाइक स्विच. अनि अल्सो आफ्नै कोपिङ मेकानिजम हुन्छ है फेरि. यस. अनि मेरो कोपिङ मेकानिजम चाहिँ आई जर्नल आजकल चाहिँ. अनि सो लाइक अ लट अफ थिङ्स गोइङ अन इन माई हेड, त्यो चाहिँ सबै एउटा आउटलेट हुन्छ क्या. त्यो सबै चाहिँ सबै लेखेर राखेपछि चाहिँ अनि यु जस्ट लाइक गेट टु नो योर थट्स एन्ड इमोसन्स रिगार्डिङ एभ्रिथिङ. अनि त्यो गर्दाखेरि चाहिँ इट्स इजियर. I thought journaling was like useless. Okay? No, it's really John made important. me feel like open up in my diary, open up with my thoughts, and it made me feel like John insecure about everything that I was doing. त्यो हुन्छ फर्स्टमा होइन, बिकज इट्स सो डिफिकल्ट टु बी अनेस्ट विथ यर सेल्फ क्या. हामी युजली मोस्ट अफ द टाइम सबै मान्छेहरूसँग बसिरहेको हुन्छ नि त. सो तिमी त्यसरी नै सोचिरहेको हुन्छौ कि लाइक हाउ विल पिपल पर्सिभ मी, लाइक विल दिस पर्सन लाइक माई थट्स अर लाइक माई एक्सपिरियन्सेस. सो मोस्ट अफ द टाइम तिमी अरूसँग भएको बेलामा चाहिँ त्यो हुन्छ यस्तो प्रब्लम्सहरू. तर आफूसँग आएर त्यो जर्नलिङ गर्नु, बी अनेस्ट. नोबडी जजेस. त्यो लाइक फर्स्टमा इन्सिक्योरिटी हुन्छ, तर आफ्टर यु नो हाउ यु फङ्सन त्यसपछि अरू काममा सजिलो हुन्छ. So coming to the end of this discussion of ours, will you recommend people to come to Thailand and join Chulalongkorn University? Yes, I would recommend. त्यहाँ चाहिँ हाम्रो इन्जिनियरिङ फ्याकल्टीमा, सो फ्याकल्टी वाइज डिफ्रेन्ट हुन्छ. सो मेरो फ्याकल्टीमा चाहिँ फुल राइड स्कलरसिप छ, वेयर दे गिभ यु लाइक फुड एन्ड अकोमोडेसन कस्ट एज वेल, अनि ट्युसन फी एभ्रिथिङ इज कभर्ड. सो त्यो एन इन्टरनेसनल फुल स्कलरसिप होल्डर राइट. अनि त्यसको कारणले चाहिँ त्यो फाइनेन्सको एस्पेक्ट चाहिँ त्यसको टेन्सन कम हुन्छ. अनि स्टुडेन्ट लाइफमा त्यो कम हुनु भनेको धेरै ठुलो कुरा रहेछ भने अहिले बुझ्दैछु. अनि त्यो भएको फाइनेन्सियल एस्पेक्टको टेन्सन लिन नपरेपछि चाहिँ यु क्यान फोकस अन योर लाइक स्टडिज, एकाडेमिक्स अर लाइक पर्सनालिटी डेभलपमेन्ट एन्ड समथिङ. Do you work there as well? Or No. Are you allowed to work? No,
तिमी No. स्टुडेन्ट हुँदाखेरि चाहिँ you're not allowed to work. Like internships and all are fine. Mhm. तर वर्कको लागि चाहिँ वर्क भिजा नै चाहिन्छ. अनि when you were applying, what kind of application were they looking for जस्तो लाग्छ? The theme हुन्छ नि एउटा, or like the what are the मेरो यस्तो targeted students हो भन्दाखेरि चाहिँ what kind of student did you feel like you were and got accepted? आई थिङ्क त्यो अगेन मेरो फ्याकल्टीमा मैले मात्र अप्लाई गरेको थिएँ. मेरो फ्याकल्टीमा चाहिँ पिपल हु ह्याड गुड एकाडेमिक ब्याकग्राउन्डलाई चाहिँ कन्सिडर गर्थ्यो. ए जिपिए जिपिएहरू एकदम कन्सिडर गर्छ. अनि अल्सो बिकज त्यहाँको कोर्स वर्कै रिगरस छ. इफ तिम्रो एकाडेमिक स्ट्रङ छैन भने इट विल बी डिफिकल्ट फर यु टु नेभिगेट इन्जिनियरिङ त्यहाँ. अनि एउटा राम्रो एकाडेमिक ब्याकग्राउन्ड भएपछि चाहिँ लाइक तिम्रो इन्ट्रेस्ट के छ भन्ने लाइक इन्टरभ्यू प्रोसेसै हुन्छ पुरै. अनि त्यहाँ चाहिँ तिमी केमा इन्ट्रेस्टेड छौ, तिम्रो लाइक प्यासन केमा छ, वाइ डु रियली वान्ट टु जोइन दिस कलेज भन्ने पुरा सोध्छ क्या. सो तिम्रो त्यो मोटिभेसन खोज्या हुन्छ उनीहरूले चाहिँ, अनि मलाई सेलेक्ट गर्छ. सो इसिए पनि पर्टिकुलरली इम्पोर्टेन्ट छ कि छैन त्यहाँ? सो त्यहाँ चाहिँ दुईवटा वे छ अप्लाई गर्नलाई. एउटा चाहिँ इसिए मात्र पनि छ, लाइक पोर्टफोलियो अप्सन. सो यु जस्ट सो यर वर्क्स, अनि इफ दे लाइक इट दे एक्सेप्ट यू. अनि अर्को चाहिँ टेस्ट ग्रेड्सहरू छ क्या. So I really like this version. When you were applying to Thailand University, Chulalongkorn was the only university that you were looking for. Were there other in mind as well? मलाई थाहा थिएन त्यतिखेर चाहिँ अरू युनिभर्सिटी त्यहाँको. बट आई हेड हर्ड अफ माहिडोल त्यतिखेर. अनि तर आई डिड नट अप्लाई टु माहिडोल. मैले चुलालङ्कन गरेको थिएँ, त्यही पाएँ. एन्ड आई एम ह्याप्पी विथ इट. So overall, if you had to rate your experience at this university, from 1 to 10, which one would be? I think it would be 9. 9. That's a great number. Yes, because त्यहाँको location wise, food wise, people wise, community wise. Food wise, how? Food. So if you're a foodie, I would recommend you come to Thailand. किनकि त्यहाँ food is a big part of their culture के. त्यहाँ every 3 hours, every hour नै तिमी अब के खाने, अब कता जाने, अब के खान जाने नै हुन्छ कि कुरा. With everyone, with professors, with students, with everyone. अनि त्यसको कारणले चाहिँ फुड पनि लाइक एक्सप्लोर गर्न पाउँछ धेरै क्युजिन्सहरू. अनि थाई फुडै मलाई चाहिँ मनपर्छ. थाई फुड पनि. थाई फुड मनपर्छ. Have you tried सी फुडहरू पनि? मलाई त मनपर्छ. मनपर्छ. मैले त किराहरू पनि ट्राई गरेको छु त्यहाँ. सो लाइक ग्रास हपर्स, सिल्क वर्म्स, क्रिकेट्स. स्कर्पियन चाहिँ गरेको थिएँ. आई वान्ट टु ट्राई द्याट. अनि ग्रास हपर, क्रिकेट्स, ब्याम्बू वर्म्स. Fun. So very fun. Very sounds not fun, but it's fun. I really want to sing that song, like same but different. So overall, this was a very great discussion. We talked about your experience at Chulalongkorn University and the application process, plus the work and achievements that you have achieved throughout your academic life. So this will be the end of our discussion. But before that, team. It's every time. Zailego inargo. Wow. Yeah. Coffee with Karan. Rapid fire khelam. Okay. Okay. Thank you so much for coming. Thank this you. is our special gift to us for Thank you so much. giving out your time and unboxing. Unboxing na garo bhana aile. Okay. Yeah, okay. पछि म मेरो Instagram मा लाग्छ है. Story ma. Okay. So let's take a picture, and this will be the end of our podcast. See you on next.